आर्किमिडिजको सिद्धान्त, पास्कलको नियम, एउटा न्युमेरिकल अपथ्रस्टको बारेमा विभिन्न प्रश्नहरू आउने गर्दछन्। यसको धेरै अभ्यास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँलाई विज्ञान विषयको परीक्षामा राम्रो मार्क्स ल्याउनको लागि के कस्ता उपायहरू अप्नाउनु पर्छ त्यसको बारेमा बताउन गइरहेको छु। त्योभन्दा अगाडि मेरो च्यानलमा कोही नयाँ आउनुहुन्छ भने सब्सक्राइब र लाइक गर्न चाहिँ नबिर्सिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला तपाईँलाई कस्ता किसिमका प्रश्नहरू महत्त्वपूर्ण लाग्छन् र कुन कुन पार्टबाट कुन कुन प्रश्नहरू चाहिँ आउला जस्तो लाग्छ, हो त्यसैको सम्भाव्य प्रश्नहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। सबभन्दा पहिला सुरु गरौँ पहिलो एकाइबाट न्युमेरिकल, गुरुत्वबल, स्वतन्त्र खसाई, सिक्का र पुवाको प्रयोग, वेटलेसको प्रभाव कस्तो पर्दछ भन्ने जस्ता सम्बन्धी प्रश्नहरू आउने गर्दछन्। दोस्रो एकाइबाट आर्किमिडिजको सिद्धान्त, पास्कलको नियम, एउटा न्युमेरिकल अपथ्रस्टको बारेमा विभिन्न प्रश्नहरू आउने गर्दछन्। यसको धेरै अभ्यास गर्नुहोला। त्यसपछि रहेको छ एकाइ तिनबाट नवीकरणीय, अनवीकरणीय, फोसिल फ्युल अर्थात् जीवाशेष, वैकल्पिक ऊर्जा, ऊर्जा सङ्कटको कारण र उपायहरू जस्ता प्रश्नहरू याद गर्नुहोला। यो एकाइ परीक्षाको लागि एकदमै महत्त्वपूर्ण एकाइ हो। एकाइ पाँचबाट दूरदृष्टि, अदूरदृष्टि, यसको कमजोरी, म्याग्निफिकेसनको न्युमेरिकल, कन्भेक्स लेन्समा वस्तु याफमा र टुएफमा राख्दा कस्तो आकृति बन्छ भन्ने प्रश्नहरूको राम्रोसँग तयारी गर्नुहोला, अभ्यास गर्नुहोला। एकाइ छबाट फिलामेन्ट बत्ती, फ्लोरिसेन्ट बत्तीको बारेमा, इलेक्ट्रिक बेलको बारेमा, स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मर र यसको न्युमेरिकलको धेरै अभ्यास गर्नुहोला। यो पनि निकै महत्त्वपूर्ण एकाइ हो। एकाइ सातबाट मेन्डेलिफको पिरियोडिक टेबल, यसका गुण र अवगुणहरू अनि इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउने बारेमा तपाईँले धेरै अभ्यास गर्नुहोला। यो पनि निकै महत्त्वपूर्ण मानिन्छ। एकाइ आठबाट केमिकल इक्वेसन आउने गर्छ। यसमा दिएको इक्वेसन हुन्छ र त्यसलाई चाहिँ सन्तुलन गर्नुपर्ने, जस्तै CaCl2 प्लस AgNO3 छ भने अब यो दुईवटा मिक्स भयो भनेपछि के बन्ने भयो त भन्दा CaNO3 होल ट्वाइस 2 प्लस AgCl। अब यसलाई ब्यालेन्स गर्नको लागि अब के गर्ने त भन्दाखेरि Cl2 छ अनि त्यसपछि उतापट्टि NO3 2 छ भने अब यसलाई ब्यालेन्स गर्नको लागि एजीको अगाडि 2 राख्नुहोस् र एजीको उतापट्टि पछाडि पनि 2 राख्नुहोस्, यो ब्यालेन्स हुन्छ। एकाइ नौबाट अम्ल, क्षार र लवणका गुणहरूबाट प्रायः जसो प्रश्न सोधिने भएकोले सबै याद गर्नु। एकाइ दसबाट एमोनिया र कार्बन डाइअक्साइड ग्यासमध्ये एउटा आउने सम्भावना फिक्स हुन्छ र यसमा आगो निभाउँदाखेरि कसरी चाहिँ आगो निभाइन्छ कार्बन डाइअक्साइड प्रयोग गरेर भन्ने प्रश्न पनि आउन सक्छ र यस्ता प्रश्नहरूको अभ्यास एकदमै राम्रोसँग गर्नुहोला। एकाइ एघारबाट फलाम, एल्युमिनियम, कपर धातु र यसका धाउहरू र यसका गुणहरू के हुन्, हो यसको अभ्यास गर्नुहोला। एकाइ बाह्रबाट मिथाइल अल्कोहल, इथाइल अल्कोहल र यसको उपयोग र साथसाथै ग्लिसरोल र यसका साथसाथै ग्लिसरोलको बारेमा पनि अभ्यास गर्नुहोला। एकाइ तेह्रबाट थर्मोप्लास्टिक र थर्मोसेटिङ प्लास्टिक अनि कम्पोस्ट र केमिकल फर्टिलाइजर बाट प्रश्न आउन सक्छ, त्यसैले यसको अभ्यास निकै राम्रोसँग गर्नुहोला। एकाइ चौधबाट, यो एकाइबाट सिल्कोम अनि मौरी, यो दुईवटाको जीवन चक्र आउँछ अनि यसको उपयोगिता आउन सक्छ, यसको अभ्यास पनि निकै राम्रोसँग गर्नुहोला। एकाइ पन्ध्रबाट चाहिँ यो एकाइमा चाहिँ न्युरोनको चित्र, मस्तिष्कको चित्र अनि यसको नामहरू अनि जस्तै पिट्युटरी ग्ल्यान्ड, त्यसपछि थाइरोइड ग्ल्यान्ड जस्ता ग्रन्थिहरूको कामहरू के हुन्, हो यसको अभ्यास चाहिँ राम्रोसँग गर्नुहोला। एकाइ सोह्रबाट चाहिँ ब्लड प्रेसर अनि यो ब्लड प्रेसर उच्च र निम्न हो यसको बारेमा अनि त्यसपछि युरिक एसिडको बारेमा हो यस्ता किसिमका प्रश्नहरू चाहिँ यो एकाइ सुरुबाट आउन सक्छ। एकाइ सत्रबाट क्रोमोजोम र क्रोमोजोमले सन्ततिमा कस्तो किसिमको भूमिका खेलेको हुन्छ, कसरी निर्माण हुन्छ यो अनि लिङ्गको निर्धारण कसरी गरिन्छ, लिङ्गको निर्धारण कसरी हुने गर्दछ जस्ता प्रश्नहरूको निकै अभ्यास गर्नुहोला। यसबाट यो क्रोमोजोमसँग सम्बन्धित रिलेटेड क्वेसनहरू चाहिँ आउने गर्दछ। एकाइ अठारबाट गर्भाधारण, परागसेचन, कृत्रिम तरिकाबाट भेजिटेटिभ प्रोपागेसन कसरी गर्ने, पातबाट अर्को बिरुवा निर्माण जस्ता यस्ता किसिमका चाहिँ प्रश्नहरू चाहिँ आउने गर्छ। एकाइ अठारबाट गर्भाधारण, परागसेचन, कृत्रिम तरिकाबाट भेजिटेटिभ प्रोपागेसन कसरी गरिन्छ, पातबाट त्यसपछि चाहिँ यो अन्य पाटहरूबाट चाहिँ बिरुवाको कसरी अर्को चाहिँ निर्माण हुन्छ, हो यस्ता किसिमका प्रश्नहरू चाहिँ विशेष गरी अभ्यास गर्नुहोला। एकाइ उन्नाइसबाट अग्लो र होचो सन्तान कसरी जन्मिन्छ, त्यसपछि भेरिएसन भनेको के हो, प्रबल गुण भनेको के हो, उत्परिवर्तन भनेको के हो जस्ता प्रश्नहरूको चाहिँ अभ्यास गर्नुहोला। एकाइ एक्काइसबाट प्रदूषणका कारण, पानी, वातावरण स्वस्थ राख्नको लागि के गर्नुपर्छ भन्ने जस्ता प्रश्नहरू चाहिँ आउने गर्छन्, त्यसैले यसको अभ्यास
एकदमै राम्रोसँग गर्नु होला। यदि यसरी अभ्यास गर्नुभयो भने तपाईको मार्क्स राम्रो आउन सक्छ। थ्याङ्क यू।